विदेशी मोर्चाहरूसँग भएको लामो छलफल र प्रतिपक्षी दल एमाले समेतसँग भएको लामो र निरन्तरको छलफलपछि सरकारले पहिला संशोधनका निम्ति जुन प्रस्ताव पेश गरेको थियो त्यसलाई फिर्ता लिने निर्णय गरेको छ र एउटा नयाँ प्रस्ताव चाहिँ संसदमा मुभ गर्ने निर्णय गरेको छ त त्यसमा तीनवटा जुन प्रावधानहरू छन् ती तीनवटा प्रावधान यथावत छन् र थपमा अब संशोधनमा मुख्य रूपमा राष्ट्रिय सभाका निम्ति अपर हाउसका निम्ति प्रदेश सभा सदस्यहरू रहेको इलेक्ट्रोरल कलेज रहनेछ अर्थात् प्रदेश सभाका सदस्यहरूले अप्पर हाउसको निर्माण गर्नेछन् अर्को कुरो धारा 274 मा पनि संशोधन गरिएको छ